राधे राधे। सनातन धर्मको व्याख्या गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको आनन्द चाहन्छौँ। त्यो आनन्द बढ्दै जाओस् र सधैँ रहिरहोस् यस्तो हामी सबै चाहन्छौँ र त्यही आनन्दकै निम्ति निरन्तर प्रयत्न गरिरहेका छौँ। तर वास्तविक आनन्द के हो, कहाँ छ, यही नजानेको कारणले गर्दा अनादिकालदेखि निरन्तर प्रयत्न गरेर पनि हामी सुखी हुन सकेनौँ। बारम्बार दुःख मिल्यो हामीलाई र वेद शास्त्रद्वारा हामीले यही बुझ्यौँ कि त्यो अनन्त आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ र यो भगवानलाई पाउनु, त्यसको निम्ति केही साधन गर्न जरुरी छैन। केवल भगवानलाई जाने पुग्छ। भगवानलाई जान्नको निम्ति केवल मानव देहमा नै सम्भव छ। त्यसैले यो मानव देह देव दुर्लभ बताइयो। स्वर्गका देवी देवता समेत यो मानव देह चाहन्छन्, किनकि यही मानव शरीर नै कर्म योनि हो र यही शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ, अनन्त आनन्द प्राप्त गर्न सक्छौँ। स्वर्गको सुख सीमित, क्षणिक र नाशवान हो। त्यसैले त्यहाँका देवी देवता पनि अनन्त सुख पाउनको निम्ति अर्थात् भगवानलाई प्राप्त गर्नको निम्ति यो मानव देह चाहन्छन्। यो मानव देह पाएर सबैभन्दा पहिले हामीले भगवानलाई जान्नु छ। यही प्रमुख उद्देश्य हुनुपर्छ। यो मानव देह कहिले हामीबाट खोसिन्छ कसैलाई थाहा छैन। त्यसैले तुरुन्तै भगवानलाई जान्नको लागि प्रयत्न गर्नुपर्छ। भगवानलाई जान्नको निम्ति सबैभन्दा पहिले भगवानको अस्तित्व सिद्ध गर्नु थियो। त्यही क्रममा हामीले प्रत्यक्ष प्रमाणद्वारा प्रयत्न गर्यौँ र यही बुझ्यौँ कि प्रत्यक्ष रूपमा हामी भगवानलाई अनुभव गर्न या भगवानको अस्तित्व सिद्ध गर्न सक्दैनौँ। यसका दुईवटा प्रमुख कारण बताइयो। पहिलो त भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। त्यसैले हामी इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। दोस्रो, इन्द्रिय मन बुद्धि माइक हुन्, भगवान दिव्य हुनुहुन्छ। त्यसैले माइक इन्द्रिय मन बुद्धिद्वारा हामी दिव्य भगवानलाई जान्न या अनुभव गर्न सक्दैनौँ। अनुमान प्रमाणद्वारा हामीले भगवानको अस्तित्व सिद्ध गर्ने प्रयत्न गर्यौँ र विभिन्न तर्कहरूद्वारा भगवानको अस्तित्व सिद्ध गरियो। जस्तै सृष्टि रूपी कार्यलाई देखेर, सृष्टिको स्थितिलाई देखेर, सृष्टि धारण भएको देखेर र सृष्टिको प्रलयको अनुमान गरेर हामी यस्तो शक्तिशाली चैतन्य कर्ताको अनुमान लगाउन सक्छौँ जो भगवान हुनुहुन्छ। त्यसै गरी सृष्टिको प्रारम्भमा पनि भाषा, लिपि, कला, विभिन्न वस्तुको निर्माण आदिको ज्ञान दिनेवाला प्रथम गुरु कोही सर्वज्ञ भगवान हुनुहुन्छ, हामी अनुमान गर्न सक्छौँ। त्यसै गरी वेदमा भएको ज्ञान यथार्थ ज्ञान, प्रामाणिक ज्ञान भएकोले त्यसको यथार्थ अनुभव गर्नेवाला, त्यसै गरी वेदलाई प्रकट गर्नेवाला, त्यसै गरी वेदको वक्ता कोही सर्वज्ञ हुनुपर्छ, हामी अनुमान लगाउन सक्छौँ। त्यो सर्वज्ञ तत्त्व भगवान हुनुहुन्छ। त्यसै गरी सृष्टिको क्रममा परमाणुहरूमा जुन परिगिन्ती हुनुपर्छ, विभिन्न सङ्ख्यामा, विभिन्न मात्रामा परमाणुहरूको संयोजन भएर यो सृष्टिमा विविधता देखिन्छ, त्यसको निम्ति पनि त्यो परिगणन गर्नेवाला कोही समर्थ चेतन तत्त्व हुनुपर्छ, जसलाई भगवान भनिन्छ। त्यसै गरी विभिन्न जीवहरूले गरेका शुभाशुभ कर्मको फल दिनेवाला पनि कोही सर्वसमर्थ भगवान हुनुपर्छ। यी विभिन्न तर्कद्वारा हामीले भगवानको अस्तित्व सिद्ध गर्यौँ। तर भगवानको अस्तित्व सिद्ध गरिसकेपछि व्यक्तिहरूको दिमागमा केही शङ्काहरू, केही प्रश्नहरू आउँछन्। जस्तै
यदि भगवान भएको भए ठिक छ, सृष्टिलाई देखेर या वेदलाई देखेर या विभिन्न कारणले हामीले अनुमान त गर्यौँ भगवान हुनुहुन्छ, तर त्यस्तो भगवानको अस्तित्व यदि छ भने त्यो भगवान त दयालु हुनुपर्ने, करुणाको सागर हुनुपर्ने। तर यो सृष्टिमा जुन क्रूरता देखिन्छ, एउटा जनावरले अर्को जनावरलाई अत्यन्त पीडा दिएर मारिरहेका छन्, खाइरहेका छन्, यस प्रकारको निर्दयी व्यवहार देखेर भगवान त निर्दयी सिद्ध हुनुहुन्छ, जसले यस्तो घोर हामी कल्पना पनि गर्न सक्दैनौँ। कति दुःख मिल्छ विभिन्न योनिहरूमा। यहाँहरूले कहिलेकाहीँ डिस्कभरी च्यानल या एनिमल प्लानेट हेर्नुभयो भने त्यहाँ देखिन्छ कि यो संसार कति क्रूर छ। त्यसैले भगवान त करुणाको सागर दयालु हुनु पर्यो, उहाँले यस्तो क्रूर सृष्टि कसरी गर्न सक्नुभयो? यो एउटा प्रश्न आउन सक्छ। अर्को यो आउन सक्छ कि यदि भगवानले संसार बनाउनु भएको हो भने भगवानले जीवलाई पनि बनाउनु भएको होला? यो दोस्रो प्रश्न आउन सक्छ। पहिले यसको समाधान गरिहालौँ, त्यसपछि फेरि अरू प्रश्नहरूको समाधान गरिनेछ। हेर्नुहोस्, वास्तवमा भगवानले संसार बनाउनु भएको होइन। अब नास्तिक महोदयहरू भन्न सक्नुहुन्छ, हामी पनि त यही बताउँदै थियौँ कि भगवानले बनाउनु भएको होइन। पुरा कुरा सुन्नुहोस्, भगवानले नयाँ संसार बनाउनुहुन्न, जे पहिले थियो त्यसैलाई प्रकट गरिदिनुहुन्छ। सृष्टि शब्द सृज धातुबाट बन्दछ र त्यसको अर्थ हो प्रकट गर्नु। र शास्त्रमा पनि यही बताइएको छ, प्रजाः सृज यथा पूर्वं याश्च मय्येनुशेरते। भागवत 3:9-43। वेद व्यासजी भन्नुहुन्छ कि भगवानले जस्तो पहिले कल्पमा थियो प्रलयभन्दा पूर्व त्यस्तै सृष्टि गरिदिनुहुन्छ। लोक संस्थां यथा पूर्वं निर्ममे संस्थया स्वया। भागवत 3:20-17। अर्थात् यी जति पनि लोकहरू छन्, हामी यो पृथ्वी इत्यादि विभिन्न लोकहरू, ग्रहहरू, नक्षत्रहरू देख्दछौँ, यो भगवानले त्यस्तै बनाउनुहुन्छ जस्तो प्रलयभन्दा पहिले थियो। सूर्य चन्द्रमसौ धाता यथा पूर्वमकल्पयत् दिवञ्च पृथिवीं चान्तरिक्षमथो स्वः। ऋग्वेद 10:193। वेदले पनि यही बताएको छ कि भगवानले जस्तो पहिले थियो त्यस्तै सूर्य, त्यस्तै चन्द्रमा, त्यस्तै पृथ्वी, त्यस्तै अन्तरिक्ष सबै त्यस्तै बनाउनुहुन्छ। त्यसैले नयाँ संसार बनाउनुहुन्न, पहिले जस्तो थियो त्यस्तै संसार प्रकट गरिदिनुहुन्छ। जस्तै यहाँहरूले क्रिकेट हेर्नुभयो भने त्यहाँ यदि गेम सकिएन आज र भोलि सुरु गर्नुपर्ने भयो, भोलि त्यसैलाई निरन्तरता दिनुपर्ने भयो भने भोलि त्यो गेम सुरु गर्दाखेरि हिजो जो ब्याटिङ गर्दै थियो उसैले ब्याटिङ गर्छ, जसले बलिङ गर्दै थियो उसैले बलिङ गर्छ। हिजो जस्तो अवस्थामा सकिएको थियो त्यस्तै अवस्थामा सुरु हुन्छ, कुनै नयाँ खेल सुरु हुँदैन भोलिपल्ट। त्यसै गरी यो संसार पहिले जस्तो थियो त्यस्तै भगवानले प्रकट गरिदिनुहुन्छ। त्यसैले भगवानलाई हामी आक्षेप लगाउन सक्दैनौँ। यदि भगवानले बाइबलमा बताए जस्तै, बाइबलमा गॉडले नयाँ संसार बनाउँछन्, कुरान अनुसार पनि अल्लाहले नयाँ संसार बनाउँछन्। यदि यस प्रकारले नयाँ संसार बनाएको भए हामी आक्षेप लगाउन सक्थ्यौँ कि भगवान क्रूर रहेछन्, या बाइबल र कुरानको सिद्धान्त अनुसार गॉड र अल्लाहमाथि यो आक्षेप लगाउन मिल्छ कि गॉड क्रूर रहेछन्, निर्दयी रहेछन्, अल्लाह क्रूर रहेछन्, निर्दयी रहेछन्, किनकि उनले यस्तो क्रूर यातनाले भरिभराउ संसार बनाए। तर भगवानलाई यो आक्षेप लगाउने कहीँ पनि स्थान छैन, किनकि भगवानले नयाँ संसार बनाउनु भएको होइन। र दोस्रो प्रश्न यो आउन सक्छ कि यदि भगवानले संसार बनाएको मान्ने हो भने भगवानले जीवलाई पनि बनाउनु भयो होला, तर यो शास्त्र विरोधी हो। किनकि शास्त्र भन्दछ, ज्ञाज्ञौ द्वावजा विशनिशा वजाहेका भोक्ति भोग्यार्थयुक्ता। श्वेताशतरोपनिषद 1:9। अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। गीता 2:20।
अजामेकां लोहित शुक्ल कृष्णां बहि प्रजाः सृजमानां स्वरूपः श्वेताशतरोपनिषद 4:5। यस प्रकारले यी वेद शास्त्रको विपरीत हुन्छ र तर्कको पनि विपरीत हुन जान्छ। यदि भगवानले जीवलाई बनाउनु भयो भने जीव विकारी सिद्ध हुन्छ, तर जीव त विकारी छैन। जीव त नित्य छ, अपरिणामी छ, अपरिवर्तनशील छ। त्यसैले यस्तो नित्य अपरिवर्तनशील अविकारी तत्त्व कसैले पनि बनाउन सक्दैन। त्यसैले भगवानले न त संसार नयाँ निर्माण गर्नुभएको न त जीवको नयाँ निर्माण गर्नुभएको। यी जीवहरू हामी सबै अनादिकालदेखि नै मायाको अन्डरमा थियौँ र अनादिकालदेखि नै यो संसार सृष्टि प्रलय यही चक्र अनुसार चलिरहेको छ। त्यसैले भगवानलाई हामी आक्षेप लगाउन सक्दैनौँ। अब एउटा अर्को प्रश्न आउन सक्छ, ठिक छ सृष्टि प्रलय चल्यो, तर भगवान त सर्वसमर्थ हुनुहुन्छ। यदि प्रलयको अवस्थामा भगवानले त्यतिकै रहन दिएर नयाँ सृष्टि नगरिदिने हो भने कमसेकम हामीले दुःख त पाउने थिएनौँ। यो 84 लाख प्रकारको शरीरमा घुम्दाखेरि अनेक शरीरहरूमा विभिन्न प्रकारको कष्ट जुन हामीले झेलिरहेका छौँ त्यो त प्रलयको अवस्थामा मिल्दैन। किनकि प्रलयमा हाम्रो यो स्थूल शरीर पनि रहँदैन र सूक्ष्म शरीर पनि रहँदैन, केवल कारण शरीर रहन्छ र कारण शरीरमा इन्द्रिय मन बुद्धि हुँदैन। सुख दुःखको अनुभव कर्ता इन्द्रिय मन बुद्धि हो। त्यसैले सूक्ष्म शरीर र स्थूल शरीर नभएको कारणले गर्दा प्रलय अवस्थामा हामीलाई दुःखको अनुभूति हुँदैन। त्यसैले प्रलयको अवस्थामा भगवानले त्यत्तिकै छोडिदिएको भए पनि हुने, यो एउटा प्रश्न आउन सक्छ। तर यो गलत प्रश्न हो। किनकि पहिलो कुरा त यदि प्रलयको अवस्थामा त्यत्तिकै छोडिदिने हो, फेरि सृष्टि नगरिदिने हो भने यो जीवमाथि अन्याय हुन जान्छ। किनकि प्रलयभन्दा ठिक पूर्व मानिलिनुस् एउटा जीवको स्थिति साधना गर्दा गर्दा ऊ यस्तो अवस्थामा पुगेको थियो कि नयाँ सृष्टि हुनासाथ अलिकति साधना गर्नासाथ उसले अनन्त आनन्द पाउँछ। त्यो अवस्थामा कुनै साधक छ भने उसको निम्ति त सृष्टि नगरिदिनु घोर अन्यायपूर्ण भयो। त्यसै गरी अर्को जीवले अनन्त पाप गरेको हुन सक्छ र अनन्त पाप गरेको जीवको अवस्था र अनन्त पुण्य गरेको जीवको अवस्था र भक्ति गरेर भगवानलाई प्राप्त गर्ने अवस्थामा पुगेको साधकको सबैको अवस्था फेरि एउटै रहन जान्छ। त्यसैले ती सबै जीवहरूमाथि के हुन्छ? अन्याय हुन्छ सृष्टि नगरिदिनाले। दोस्रो कुरा, भगवान सृष्टि नगर्न समर्थ हुनुहुन्न। ध्यान दिनुस्, यद्यपि भगवानलाई कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भनिन्छ, यसको मतलब हो जे चाह्यो त्यो गर्न सक्ने, जे चाह्यो त्यो नगर्न सक्ने, जे चाह्यो त्यो उल्टो गर्न सक्ने। यो संज्ञा, यो टाइटल भगवानको निम्ति प्रयोग गरिन्छ। तैपनि भगवानले गर्न नसक्ने कार्यहरूको यदि हामीले लिस्ट बनाउँदै गयौँ भने, सूची तयार गर्दै गयौँ भने एउटा पुस्तक तयार हुन्छ। जस्तै भगवानले भगवानको नाश गर्न सक्नुहुन्न, भगवानले मायाको नाश गर्न सक्नुहुन्न, भगवानले जीवको नाश गर्न सक्नुहुन्न, भगवानले नयाँ जीव बनाउन सक्नुहुन्न, नयाँ माया बनाउन सक्नुहुन्न, नयाँ भगवान बनाउन सक्नुहुन्न। सृष्टिको क्रममा भगवानले पहिले प्रकृतिलाई प्रकट गर्नुहुन्छ। प्रकृतिबाट महान, महानबाट अहङ्कार, अहङ्कारबाट पञ्चतन्मात्रा, पञ्चतन्मात्राबाट पञ्चमहाभूत। यस प्रकारले नै सृष्टि हुन्छ र प्रलयको क्रममा पृथ्वी जलमा मिल्छ, जल तेजमा मिल्छ, तेज वायुमा मिल्छ, वायु आकाशमा मिल्छ, आकाश अहङ्कारमा मिल्छ, अहङ्कार महानमा मिल्छ, महान प्रकृतिमा मिल्छ, प्रकृति भगवानमा मिल्छ। यस प्रकारले प्रलय हुन्छ। भगवानले यो क्रमलाई भङ्ग गरेर न त सृष्टि गर्न सक्नुहुन्छ न प्रलय गर्न सक्नुहुन्छ। त्यसैले विभिन्न चिज भगवान गर्न सक्नुहुन्न, त्यसमध्ये सृष्टि नगर्न पनि भगवान समर्थ हुनुहुन्न। त्यसैले प्रलयपछि सृष्टि अनिवार्य हो। पहिलो कुरा त भगवान समर्थ हुनुहुन्न। दोस्रो कुरा, यदि समर्थ भएको भए पनि जीवमाथि अन्याय हुन जान्छ। त्यसैले यो पनि गलत प्रश्न हो। अब अर्को एउटा प्रश्न आउन सक्छ,
कि भगवान त आनन्द हुनुहुन्छ, आनन्द नै आनन्द हुनुहुन्छ। हामीले प्रवचनको क्रममा चर्चा गरिसक्यौँ। यस्तो आनन्दले गर्नुभएको सृष्टि दुःखमय किन छ? अर्थात् आनन्द सिन्धु भगवानको रचना सृष्टि दुःखमय कसरी हुन सक्छ? अब यो कुरा बुझ्नको निम्ति सबैभन्दा पहिले सृष्टिलाई अलिकति गहिरोसँग बुझ्न जरुरी छ। हेर्नुस्, सृष्टि कार्यको निम्ति 5वटा तत्त्व चाहिन्छ। ती 5वटा तत्त्व के हुन्? पहिलो हो भगवान, दोस्रो माया, तेस्रो काल, चौथो जीव र 5औं कर्म। यी 5वटा चीज मध्ये कुनै एउटा भएन भने सृष्टि हुन सक्दैन। यदि भगवान हुनु भएन भने बाँकी 4वटा चीज मिलेर पनि सृष्टि हुँदैन। यदि जीव रहेन भने बाँकी 4वटा चीज मिलेर पनि सृष्टि हुन सक्दैन। प्रत्येक चीज जरुरी छ। अब भूमिका के हो? जस्तै भगवान सृष्टिकर्ता हुनुहुन्छ। कुनै पनि कार्य गर्नको निम्ति मैले यस अघि नै बताएको थिएँ, एउटा उपादान कारण हुन्छ, एउटा निमित्त कारण हुन्छ। जस्तै घैटो बनाउनको निम्ति माटो उपादान कारण हो, कुमाले निमित्त कारण हो। र सृष्टिको निम्ति भगवान नै उपादान कारण हुनुहुन्छ, भगवान नै निमित्त कारण हुनुहुन्छ। ध्यान दिनुस्, मैले यस अघि प्रकृति उपादान कारण भनेर बताएको थिएँ, माया अथवा प्रकृति, तर त्यो गौण उपादान कारण हो। मुख्य उपादान कारण भगवान नै हुनुहुन्छ। किनकि सृष्टिको क्रममा जब प्रकृतिबाट महान अहंकार, पंच तन्मात्रा, पंच महाभूत सब तत्त्वहरू तयार हुन्छ, तैपनि सृष्टि हुन सक्दैन। त्यसपछि भगवान प्रविष्ट गर्नुहुन्छ, त्यसमा भगवान नै सर्वत्र व्याप्त भएर बल्ल सृष्टि हुन सक्छ। त्यसैले भगवान नै निमित्त कारण हुनुहुन्छ र भगवान नै उपादान कारण हुनुहुन्छ सृष्टिको। अब प्रकृतिको भूमिका के हो? हेर्नुस्, प्रकृति अथवा माया यो जड तत्त्व हो। सत्व, रज र तम यी 3वटा गुणले युक्त हुन्छ। र प्रलयको अवस्था, मायाको जुन अवस्था प्रलयको हो, त्यसलाई प्रकृति भनिन्छ, जसमा यी 3वटा गुण साम्यावस्थामा रहन्छ, शान्त रहन्छ, कुनै पनि गुण प्रकट भएको हुँदैन। र त्यसपछि काल शक्तिद्वारा यी 3वटा गुणमा क्षोभ उत्पन्न हुन्छ। त्यसैले कालको भूमिका के हो? कालको भूमिका हो प्रकृतिमा क्षोभ उत्पन्न गर्नु, त्यसपछि प्रकृतिद्वारा महान इत्यादि हुँदै सृष्टिलाई अगाडि बढाउनु, सृष्टिको स्थितिको क्रममा पनि निरन्तर यो जगतलाई अगाडि धकेल्नु र प्रलयसम्म पुर्याउनु, यो कालको भूमिका हो। त्यसैगरी जीवको भूमिका के हो? जीव गौण निमित्त कारण हो। भगवान प्रमुख निमित्त कारण हुनुहुन्छ, जीव गौण निमित्त कारण हो। र जीवकै निम्ति सृष्टि हो। ध्यान दिनुहोस्, जीवको निम्ति सृष्टि यस कारण हो किनकि यो सृष्टि एउटा अवसर हो। पेन्डिङ अवस्थामा प्रलयमा रहेका जीवहरूलाई फेरि नयाँ कर्म गरेर, भक्ति गरेर भगवान श्रीकृष्णलाई प्राप्त गर्ने, भगवानलाई अनन्त आनन्दलाई प्राप्त गर्ने एउटा अवसर हो सृष्टि। त्यसैगरी कर्म, अर्को एउटा 5औं तत्त्व हो कर्म। हेर्नुस्, कर्म शक्ति भन्नाले प्रत्येक जीवको अनन्त कर्म हुन्छ, जुन सञ्चित कर्मको रूपमा रहन्छ। यस्तै अनन्त जीवहरूको सञ्चित कर्म मिलेर जुन एउटा अत्यन्त विशाल शक्ति तयार हुन्छ, त्यसलाई भनिन्छ कर्म शक्ति। यही कर्म शक्तिको कारणले गर्दा सृष्टि सम्भव हुन्छ। किनकि सृष्टि हुनासाथ कसलाई मनुष्य बनाउने, कसलाई पशु बनाउने, कसलाई पक्षी बनाउने, कसलाई जलचर बनाउने, कसलाई के बनाउने, यो कसले डिसिजन गर्छ? भगवानले त डिसिजन गर्नुहुन्न। किनकि भगवानले एउटालाई मनुष्य बनाइदिनु भयो, अर्कोलाई पशु पक्षी बनाइदिनु भयो भने त्यसमा के हुन्छ? एउटाले श्रेष्ठ योनि पाउँछ, अर्कोले निकृष्ट योनि पाउँछ। यस प्रकारले जीवमाथि अन्याय हुन्छ। त्यसैले यो विभिन्न शरीरहरू, विभिन्न अवस्थाहरू प्रदान गर्ने कार्य कर्म शक्तिले गर्छ। अर्थात् जीवकै पूर्वकृत कर्म, यद्यपि कर्म जड हो, तर भगवानको शक्तिद्वारा त्यही कर्म अनुसार
विभिन्न जीवहरूले विभिन्न शरीर पाउँछन्। एउटै शरीरमा पनि एउटा रोगी भएर जन्मिन्छ, एउटा धनी भएर जन्मिन्छ, अर्को गरिब भएर जन्मिन्छ। यस प्रकारले विभिन्न डाइभर्सिटी हामी संसारमा देख्न सक्छौँ। यो कर्म शक्तिको कारणले गर्दा हो र यही कर्म शक्तिको कारणले गर्दा भगवान अन्यायी हुनुहुन्न। ध्यान दिनुस्, बाइबल अनुसारको गॉड अन्यायी हुनुहुन्छ, कुरान अनुसारको अल्लाह अन्यायी छन्। किनकि एउटालाई पशु बनाए, अर्कोलाई मनुष्यमा पनि एउटालाई जन्मिना साथ मारिदिए, अर्कोलाई 80 वर्षसम्म बाँच्न दिए, एउटालाई रोगी बनाए, अर्कोलाई निरोगी। किन? उत्तर छैन। सोध्नुहोस् उनीहरूसँग। तर हाम्रोमा उत्तर छ। हाम्रोमा सबै कुरा तर्कसम्मत छ। कहीँ पनि तर्कद्वारा हामी भगवानमाथि आक्षेप लगाउन सक्दैनौँ। यो हाम्रो सनातन धर्मको विशेषता हो। त्यसैले संसार, यो जुन जगत हामी देख्छौँ, यो जड मायाको विस्तार भएको कारणले गर्दा, जड माया आनन्दले रहित भएको कारणले गर्दा, आनन्द सिन्धु भगवान सृष्टिकर्ता भए तापनि मायाको संसार भएको कारणले गर्दा संसारमा सुख छैन। कुरा बुझ्नुभयो? किनकि प्रश्न यही थियो कि आनन्द सिन्धु भगवानले बनाउनु भएको संसार किन दुःखमय छ? उत्तर यही हो कि संसार मायाको विस्तार हो, मायाद्वारा बनेको हो। त्यसैले मायामा आनन्द नभएको कारणले गर्दा संसारमा पनि आनन्द छैन। यस प्रकारले विभिन्न तर्कहरू, विभिन्न प्रश्नहरू आउन सक्छन्। तिनीहरूको समाधान वेदशास्त्रमा गरिएको छ र हर प्रकारले यही सिद्ध गरिएको छ कि संसार भगवानले बनाउनु भएको हो। त्यसैले संसारलाई देखेर हामी भगवानको अनुमान गर्न सक्छौँ। किनकि संसार नित्य रहन सक्दैन। ध्यान दिनुस्, हामीले चर्चा गरिसकेका छौँ। विकारी भएको कारणले गर्दा, परिवर्तनशील भएको कारणले गर्दा, परिवर्तनशील विकारी वस्तु एक दिन बन्छ, केही समय रहन्छ अनि नष्ट हुन्छ। त्यसैले नित्य रहन सक्दैन। संसार विकारी भएको कारणले गर्दा नित्य रहन सक्दैन। त्यसैले कसै न कसैले बनाउनु पर्छ। संसार आफै बन्न सक्दैन, किनकि संसार जड हो, माया जड हो, प्रकृति जड हो र चेतन तत्त्व हामी जीव छौँ। तर हामी संसारको सृष्टि आदि गर्न समर्थ छैनौँ। हामी त बुझ्न नै समर्थ छैनौँ, बनाउन कसरी सक्छौँ? त्यसैले संसारलाई देखेर, सृष्टिलाई देखेर भगवानको अस्तित्व सिद्ध हुन्छ, किनकि अनिवार्य हो। तर शास्त्रमा भनिएको छ, तर्का प्रतिष्ठानात् ब्रह्मसूत्र 2:1-11, अर्थात् तर्कद्वारा, अनुमान प्रमाणद्वारा हामी भगवानलाई पूर्णतया सिद्ध गर्न सक्दैनौँ। किनकि अनुमान प्रमाण या तर्क प्रमाण तब महत्त्वपूर्ण त्यसको भूमिका रहन्छ जब हामीलाई कार्य र कारणको बीचको सम्बन्धको ज्ञान पहिले नै हुन्छ। ध्यान दिनुस्, जस्तै आगो र धुवाको बीचको सम्बन्ध हामीलाई पहिल्यै थाहा छ। त्यसैले हामी पारी डाँडामा धुवालाई देखेर त्यसको कारण आगोको अनुमान गर्न सक्छौँ। तर सृष्टि र भगवानको अस्तित्वको बीचको सम्बन्ध हामीलाई पहिले थाहा छैन। त्यसैले पहिले नै कारण र कार्यको बीचको सम्बन्धको ज्ञान नभएको कारणले गर्दा सृष्टि रूपी कार्यलाई देखेर त्यसको कारण भगवानको अस्तित्व पूर्णतया सिद्ध गर्न सम्भव छैन। नैसे तर्केण मतिरापनेया, कठोपनिषद 1:2-9 वेदले पनि यही बतायो। तर्कद्वारा भगवानको अस्तित्व पूर्णतया सिद्ध हुन सक्दैन, किनकि भगवानको अनुभूति, एक्सपिरियन्स हामीलाई केही पनि मिल्दैन अनुमान प्रमाणद्वारा। त्यसैले वेद शास्त्रको शरणमा जानु छ। शब्द प्रमाणद्वारा नै हामी भगवानको अस्तित्व पनि सिद्ध गर्न सक्छौँ र कुनै उपायद्वारा भगवानलाई जान्न पनि सक्छौँ। यी सबै विषयमा चर्चा गरिनेछ, गर्नु छ, तर अर्को पटक। जय श्री राधे।